नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मिन डेभिएसनको मेरिट्स अथवा यसको एडभान्टेज अथवा यसको फाइदाको बारेमा हामी चर्चा गर्नेछौँ। र मिन डेभिएसन भनेको डिस्पर्सनलाई मेजर गर्ने एउटा टुल हो, स्ट्याटिस्टिकल टुल। र डिस्पर्सनले चाहिँ डेटा सेन्ट्रल भ्यालुबाट कतिको स्क्याटर अथवा स्प्रिड भएको छ, कतिको छरिएको छ भन्ने विषयमा हामीलाई इन्फर्मेसन दिन्छ, नलेज दिन्छ। र आज हामी यो भिडियोमा मिन डेभिएसनको मेरिट्सको कुरा गर्नेछौँ। र योभन्दा अघिको भिडियोमा हामीले मिन डेभिएसनको कन्सेप्ट र त्यसै गरी त्यसलाई क्यालकुलेट कसरी गर्ने विभिन्न सिरिज दिँदाखेरि र यसलाई क्यालकुलेसन मोड त्यसै गरी मिन र मिडियनबाट मिन डेभिएसन फ्रम मिन मोड र मिडियनबाट कसरी गर्ने हामीले त्यो कुरा सिकिसकेका छौँ। र यो भिडियोमा हामी यसको फाइदाको बारेमा चर्चा गर्छौँ। र पहिलो फाइदा छ मिन डेभिएसनको, यो चाहिँ एकदमै सजिलो हुन्छ बुझ्न र यसलाई क्यालकुलेट गर्नु भने एकदमै सजिलो छ। यो एउटा यसको पहिलो फाइदा हो। र यसको दोस्रो फाइदा अथवा मेरिट्स भनेको यो रिजिडली डिफाइन हुन्छ। भन्नुको मतलब भ्यालुहरू जहिले पनि डेफिनाइट र सर्टेन हुन्छ, भनेको फिक्स्ड भ्यालु यसको आएको हुन्छ। र यो सबै अब्जर्भेसनमा बेस्ड भएको हुन्छ। हामीलाई दिएको जति पनि अब्जर्भेसन छ त्यसलाई युज गरेर हामी मिन डेभिएसन क्यालकुलेट गरेका हुन्छौँ। र यो सबै अब्जर्भेसनमा बेस भएको हुन्छ, सबै अब्जर्भेसनमा आधारित भएर मिन डेभिएसन हामीले क्यालकुलेट गरेका हुन्छौँ। यो यसको अर्को मेरिट्स हो। र त्यसै गरी यो चाहिँ रेन्ज र क्वार्टाइल डेभिएसनभन्दा इम्प्रुभ मेथड हो, भनेको बेटर मेथड हो। किनभने क्वार्टाइल डेभिएसनमा पनि यसले क्वार्टाइल डेभिएसन जम्मा हामीले 50% अफ द अब्जर्भेसनलाई लिन्थ्यौँ भने यसले चाहिँ, र त्यसै गरी रेन्जमा जम्मा दुईवटा अब्जर्भेसनलाई लिन्थ्यौँ, क्वार्टाइल डेभिएसनमा जम्मा 50% अब्जर्भेसनलाई लिएर हामी यसलाई क्यालकुलेट गर्थ्यौँ भने, क्वार्टाइल डेभिएसनलाई क्यालकुलेट गर्थ्यौँ भने हामीले मिन डेभिएसनमा सबै अब्जर्भेसनलाई लिएर क्यालकुलेट गर्छौँ। त्यही भएर यो फार इम्प्रुभ अथवा बेटर मेथड हो रेन्ज र क्वार्टाइल डेभिएसनभन्दा। र त्यसै गरी यो लिस्ट अथवा लेस एफेक्टेड बाई एक्सट्रिम आइटम देन द स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसनभन्दा कम चाहिँ एफेक्टेड हुन्छ बाई एक्सट्रिम आइटम्स, भनेको लार्जर आइटम र स्मलर आइटमबाट चाहिँ लिस्ट एफेक्टेड हुन्छ इन कम्पेरिजन टु स्ट्यान्डर्ड डेभिएसन। र यो नै यसको अर्को मेरिट्स हो। र यी माथि इन्क्लुडेड पोइन्ट्सहरू, यो 5 पोइन्ट नै यसको मेरिट हो। एकदमै सजिलो छ बुझ्नलाई तपाईँहरूलाई। र यो भिडियोलाई हेर्नुहोला, ध्यान दिएर बुझ्नुहोला, किनभने यसको मेरिट्स डिमेरिट जानियो भने हामीले रिजल्ट इन्टरप्रिटेसन गर्न, त्यसै गरी क्यालकुलेसन मिन डेभिएसनको क्यालकुलेसन त्यसलाई पनि यसले हेल्प पुऱ्याएको हुन्छ। र इक्जाममा पनि सर्ट क्वेसनको रूपमा सोध्यो भने तपाईँहरूले यसलाई गर्नुपर्ने हुन्छ। र त्यही भएर यसलाई सम्झिनुहोला, ध्यान दिएर हेर्नुहोला, बुझ्नुहोला। र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा अथवा अन्य भिडियोहरू हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन छ भने हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर। र त्यसै गरी हाम्रो फेसबुक पेज स्टैटिस्टिक्स लर्निंग नेपाल, यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा, समस्या, कन्फ्युजन राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।